वैश्विक कोरोना महामारीको संकटका बेला यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सामाजिक दूरी कायम राखी मास्क र सेनिटाइजरको प्रयोग गर्नुका साथै नियमित रूपमा साबुन पानीले हात धुन डाक्नेश्वरी नगरपालिका यहाँहरूसँग हार्दिक अपील गर्दछ। डाक्नेश्वरी नगरपालिका सप्तरी जिल्लाको मध्य दक्षिण भाग तथा पूर्व पश्चिम राजमार्गको दक्षिण भागमा पर्ने नगरपालिका हो। विक्रम सम्वत 2073 सालमा पातो बजारमा केन्द्र राखी 10 वटा गाविसहरू मिलेर नगरपालिकाको स्थापना गरिएको छ। पातो अवस्थित शक्तिपीठ डाक्नी माताका नामले यसको नामाकरण गरिएको छ। साबिक 10 गाविस हाल 10 वटा कबिलासा, हरिराहा, तरही, भुतही, पातो, औरही, ब्रह्मपुर, गम्हरिया, प्रवाहा, पत्थरगाडा र बनौला वडामा विभाजन गरिएको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 69.11 वर्ग किलोमिटर र 44,782 जनसङ्ख्या रहेको छ। सप्तरी जिल्लाको 9 वटा नगरपालिका मध्येको एक डाक्नेश्वरी नगरपालिका हो। यो नगरपालिका पूर्ण तराईमा अवस्थित रहेको छ भने यसको दक्षिणी सिमाना भारतसँग जोडिएको छ। पश्चिमी भागमा बादे वर्साई नगरपालिका, पूर्वी भागमा राजगढ गाउँपालिका तथा उत्तरी भागमा खडग नगरपालिका, शम्भुनाथ नगरपालिका र रूपनी गाउँपालिका रहेको छ। राजविराजबाट 20 किलोमिटर पश्चिम दक्षिण कठौनाबाट 15 किलोमिटर दक्षिणमा यस नगरपालिकाको कार्यालय अवस्थित छ। यस नगरका जुडी, खडग, सितुवाही, थलहा, कजरा लगायतका नदीहरू र कोशी नहरले अरू नगरपालिका तथा गाउँपालिकासँग सीमा बनाएको छ। डाक्नेश्वरी नगरपालिकाका अधिकतम जनता कृषक छन्। साथै यस नगरपालिकाको अर्थतन्त्र भारतीय सिमानाबाट आयात निर्यातले पनि तोकेको छ। यहाँका जनता माछा पालन, कुखुरा पालन, पशुपालनमा आत्मनिर्भर पनि रहेको छ। यहाँ बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन् भने नगरमा हाट बजारको रूपमा पातो, पत्थरगाडा, तरही, ब्रह्मपुर, बनौला, सखुवा र अमरलत्ती हटिया रहेका छन्। डाक्नेश्वरी नगरपालिकाका मुख्य द्वारका रूपमा कठौना पातो सडक रहेको छ। यस पालिकाबाट बसद्वारा पातो राजविराज, पातो जनकपुर, पातो काठमाडौँ, पातो सिराहा, पातो विराटनगरसम्म आवत जावत गर्नका लागि यातायात सञ्चालनमा रहेको छ। डाक्नेश्वरी नगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा गरी जम्मा 9 वटा स्वास्थ्य चौकी मध्ये 4 वटामा बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। नगरपालिका अन्तर्गत रहेको पातो स्वास्थ्य चौकी तथा पत्थरगाडा स्वास्थ्य चौकीबाट एम्बुलेन्स सेवा सञ्चालनमा रहेको छ। यस नगरपालिका अन्तर्गत 2 उच्च माध्यमिक, 6 मावि, 15 प्रावि, 1 आधारभूत विद्यालय र 1 मदरसा रहेका छन्। उच्च पठन पाठन सञ्चालनका निमित्त एसएलपी उच्च मावि र कच उच्च मावि रहेको छ। साथै शिक्षाको अवस्था विकासका लागि विभिन्न वडाहरूमा निजी विद्यालयहरू पनि सञ्चालनमा रहेका छन्। यस नगर क्षेत्रमा मधेसी, थारू, दलित, अल्पसंख्यक वर्ग समुदायको मिश्रित बसोबास रहेको यो क्षेत्र बहुसांस्कृतिक, बहुजातीय विशेषताले भरिएको छ। यस क्षेत्रमा घडी, चौरचन, जितिया, दशैं, तिहार, छठ, माघे संक्रान्ति, होली, जुटशीतल, ईद जस्ता पर्व मनाउने गरिएको छ। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव यस क्षेत्रको अभिन्न चिनारी हो। यहाँ मैथिली भाषा सबैले बोल्ने गरेका छन्। डाक्नेश्वरी नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 48,07,34,000 को बजेट ल्याएको थियो, जसमा प्रत्येक वडाहरूलाई वडा स्तरीय सिलिङ बजेट 80 लाखदेखि 1 करोडसम्म छुट्याइएको थियो। बजेटमा कृषि, पूर्वाधार, स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको थियो। तर वैश्विक रूपमा फैलिएको कोभिड-19 महामारीले विश्वकै अर्थतन्त्रलाई कमजोर पारेको छ भने यस महामारीबाट यो नगरपालिका पनि अछुतो रहन नसकेको यथार्थ सबैलाई अवगतै छ। विपत्तिको यस घडीमा विकास भन्दा पनि मानव स्वास्थ्यको रक्षा गर्नु नै
पहिलो प्राथमिकता भएको हुँदा सिङ्गो नगरपालिका सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी अहोरात्र मानव जीवनलाई जोगाउने योजना तथा रणनीति अनुसार काममा खटिएकोले आर्थिक वर्ष 2076-77 को बजेटले निर्धारण गरेको नीति तथा कार्यक्रम अनुसारको लक्ष्य भेटाउन नसके पनि मानव स्वास्थ्यको रक्षा गर्नमा नगरपालिकाबाट भएको प्रयास सराहनीय रहेको छ। कोभिड-19ले थपेको चुनौतीका कारण कहिले पनि अभ्यासमै नरहेका कामहरू सिक्ने अवसर पनि नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीलाई प्राप्त भयो र नगरपालिकाले चुनौतीलाई अवसरको रूपमा प्रयोग गरेको छ। नगरपालिकामा क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन, स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजर, ह्यान्डवास, साबुन खरिद एवं वितरण र लकडाउन प्रभावित गरिब तथा विपन्न परिवारलाई राहत वितरण जस्ता अनुभव पनि प्राप्त भएको छ। कोभिड-19ले पारेको प्रभाव र नगरपालिकाले खेलेको भूमिका बारे जानकारी दिनुहुँदै मेयर शिवनारायण शाह, अहिले हामीले क्वारेन्टाइनको जुन व्यवस्था गरेछ हामीले लगभग सबै वार्डमा भनौँ न व्यवस्था हामीले गरेछ र फ्लो पनि त्यति बेला त्यही हिसाबले इन्डियाबाट आउने जुन जति पनि मान्छे थियो सबलाई राखिने, उसको जति पनि क्वारेन्टाइनमा सेवा सुविधा हुन्छ सबै दिने। अनि उहाँहरूको चाहिँ 14 दिन पछाडि हामीले आरडिडी अहिले हामीले चाहिँ पिसिआर गरेर मात्रै छोड्ने अवस्था भएको हुनाले र त्यो प्रविधि अलि झन्झटिलो, नेपाल सरकारको पनि अब पिसिआर प्रविधिको जुन दिक्कतदारी छ सबैलाई थाहै भएको हो। हाम्रो राज्यमा पनि आएको मसिनरीले सञ्चालन भएको छैन र त्यहाँ अरू ठाउँमा जाँदाखेरि त्यस्तै क्यु लाग्ने गरेछ। यता 14 दिनसम्म क्वारेन्टाइन बसिन्छ भन्ने कुरो सबैलाई थाहा भएको हुनाले उहाँहरू 14 दिन पछाडि हामीलाई किन छोड्ने काम भएन। लकडाउनका कारण अपेक्षा अनुसारको विकासीय काम गर्न नसकेको भए पनि केही महत्त्वपूर्ण कामहरू भने सम्पन्न भएको छ। नगरपालिकाको न्यायिक समितिले केही उजुरी फर्चेट गरेको छ भने आर्थिक वर्ष 2076-77 मा केही विकासीय काम सम्पन्न भइसकेको र केही बाँकी रहेको जानकारी गराउनु हुँदै नगरपालिकाका उपमेयर इन्दु देवी यादव, 176 को मुद्दा दर्ता भेल यऽ आ 50टा बाकी अथी फैसला भए गेल छै आ बाद बाकी जे छै से छेबे केले अथी में छै, प्रक्रिया में छै। आ विकास के काम तो 74, 76, 77 का लगभग 77 के छेबे केले, 76 के भए गेल छै, 74, 76 ई सब के भए गेल छै। आ 78 आ 77 का बाकी छै। लॉकडाउन के कारण से नगर सभा होल भेल छै, तहाँ से नगर डाकनेश्वरी में भवन बनेलिए ओहिठिन भेल छै। बहुत काम सब भेल छै, अथी वार्ड में भेल छै, रोड विकास भेल छै, नाला आरु बनेने छियै। नगरपालिकाले पूर्वाधार विकास भन्दा पनि कोभिड-19 को संक्रमणबाट नगरवासीलाई कसरी जोगाउने तर्फ केन्द्रित भएर काम गरेको छ। बेलैमा जनचेतनामूलक कार्यक्रमहरू गरी मानव जीवन जोगाउनेतिर नगरपालिका लागेको र त्यसमा प्रदेश सरकारको सहयोग र नगरपालिका समेतको साझेदारीमा गरिब तथा विपन्न परिवारलाई राहत प्रदान गरेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत बसन्त दास। यो डाकनेश्वरी नगरपालिकामा हामीले यो जुन बेला कोभिड-19 को संक्रमणको स्टार्टिङ भयो त्यति बेलादेखि नै हामीले विभिन्न फेजमा हामीले विभिन्न कामहरू गरेका छौँ। जस्तै सुरुमा हामीले जनचेतनामूलक सन्देशहरू प्रवाह गर्यौँ, माइकिङ गर्यौँ हामीले। त्यस्तै यो एफएममा पनि यो चेतनामूलक सन्देशहरू हामीले प्रवाह गर्यौँ। त्यस्तै पम्पलेटहरू पनि हामीले गर्यौँ, सबै वडामा पम्पलेटहरू पनि वितरण गर्यौँ। त्यसपछि यो जनताहरूको लागि प्रत्येक व्यक्तिको लागि मास्क हामीले वितरण गरेका छौँ र अर्को प्रत्येक घरधुरीको लागि साबुन पनि हामीले वितरण गरेका छौँ। विभिन्न ठाउँमा हात धुनको लागि यो पानी, बाल्टिन, सेनिटाइजर यिनीहरूको सबै हामीले व्यवस्था गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ। र डिसइन्फेक्टेन्टको लागि हामीले ब्लिचिङ पाउडर पनि
यो छर्केको थियो सबै वडाका यो क्षेत्रमा सबै वडाहरूमा र यो अहिले हाम्रो 10 वटै वडामा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। गत चैत्र 12 गतेको लकडाउनपछि कोभिड-19बाट बच्ने उपायहरू नगरपालिकाले अवलम्बन गरेको हो। क्वारेन्टाइन व्यवस्थापनदेखि स्वास्थ्य सम्बन्धी अन्य आवश्यक काममा अहोरात्र खटिएको बारे जानकारी गराउँदै स्वास्थ्य शाखा अधिकृत तथा क्वारेन्टाइन व्यवस्थापनका इन्चार्ज उमेश प्रसाद शाह, हामीले चाहिँ यो कोरोना विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको थियो अनि हामीले चाहिँ यहाँ चाहिँ कोरोनाबाट चाहिँ थप जनमानसमा जनताहरूमा सङ्क्रमण नहोस् भन्नको लागि हामीले सुरुमै हेल्प डेस्क स्थापना गर्यौँ। त हेल्प डेस्क स्थापना गरिसके पश्चात जब हाम्रा चाहिँ यहाँ देशभन्दा बाहिर रहेका या देशभित्रै सङ्क्रमित एरियामा रहेका जुन हाम्रा डाक्नेश्वरी नगरपालिकाका दाजुभाइहरू थियो उहाँहरूले चाहिँ बाट चाहिँ थप सङ्क्रमित स्थानीय सङ्क्रमण नहोस् भन्नको लागि मैले सुरुमा चाहिँ क्वारेन्टाइन प्रमुखको नाताले डाक्नेश्वरी नगरपालिकाको कचमाविमा चाहिँ सुरुमा चाहिँ 3 बेड र पथरगाडा स्वास्थ्य चौकीमा चाहिँ 2 बेडको चाहिँ क्वारेन्टाइन स्थापना गरेका थियौँ र त्यस पश्चात हाम्रामा जुन तपाईँको विशेष गरेर भारतबाट जुन हाम्रा डाक्नेश्वरी नगरपालिकाका दाजुभाइहरू एकदमै अत्याधिक रूपमा आउन थाल्नुभयो। त्यस पछाडि हामीले सुरुमा 150 जतिको चाहिँ व्यवस्थापन चाहिँ कचमाविमा गरे। त्यस पश्चात हामीलाई त्यहाँ अट्ने सम्भावना नभएपछि हामी यो कसरी क्वारेन्टाइन व्यवस्थापन गर्ने भनेर अस्थायी क्वारेन्टाइन तथा काम व्यवस्थापन समिति एउटा बनायो र 10 वडामा चाहिँ आफ्नो वडाको चाहिँ आफ्नै विद्यालय तथा स्वास्थ्य संस्थामा क्वारेन्टाइन स्थापना बनाउने भनेर चाहिँ हामीले 10 वडामा क्वारेन्टाइन स्थापना गरियो र हालसम्म लगभग हामीले 400 भन्दा माथि चाहिँ बेडको व्यवस्थापन गरेको छौँ। विश्व नै महामारीको सङ्कटसँग जुझिरहेका बेला हामीले राहत वितरणदेखि लिएर केही विकासीय काम पनि गरेका छौँ, जसमा पक्की सडक ढलान, वडा कार्यालय निर्माण जस्ता काम रहेको छ। थप जानकारी दिनुहुँदै वडा नम्बर 1 का वडा अध्यक्ष विजय कुमार चौधरी, ये लॉकडाउन के कारण विश्व महामारी के कारण के लिए तो लगभग हम 18-19 का हमारी योजना है विकास योजना। ते मध्य विकास योजना अखन तक के लॉकडाउन का पूर्व और अखन का लगायत हम जो तो 15 का योजना हम सफल कर रहे हैं। ते मध्य हमारे एक मंच जो के जस्ट पूर्व जी मंच बड़ा के लग माथिलो भवन सब एक अखन जस्टे साबिक वार्ड नंबर 8 में ढलान, वार्ड नंबर 9 में कब्रिस्तान, वार्ड नंबर 9 में माटो ग्रेवल एवं प्रकार से वार्ड नंबर 1-2 में माटो ग्रेवल, वार्ड नंबर 3 में साबिक वार्ड नंबर 3 में जी की ढलान और वार्ड नंबर 7 में माटो ग्रेवल और वार्ड नंबर 7 में 3 योजना मध्य वह संपन्न एक बिजली जैसे अखन का अब जस्टे हफ्ता में संपन्न है किस अधूरो बाँकी रहने किस रकम रहके वो चीज अब संपन्न पक्ष में जा रहा है। वडा नम्बर 2 मा स्वास्थ्य चौकी, पुल निर्माण र पक्की सडक निर्माण जस्ता योजनामा काम भएको बताउनुहुन्छ वडा नम्बर 2 का वडा अध्यक्ष मो रहमान। विकासको काममा हामी स्वास्थ्य चौकी पनि हाम्रो बनिसक्यो, यो हालको बजेटमा विद्यालयको काम पनि भइसक्यो, हाम्रो पुला पनि भइसक्यो, हाम्रो रोडको काम पनि सही भइसक्यो। कार्यालय बाँकी छ, त्यो 2 दिनपछि कार्यालय चल्दैछ। त्यसमा अरू 2-4 काम मात्र बाँकी छ छोड्न काम, त्यो काम पनि हुने अवस्था त्यो 4-5 दिनपछि हामी गरिसकेको छु, म गर्छु। वडा नम्बर 3 पक्की सडक निर्माण, स्वास्थ्य चौकी र सामुदायिक भवन निर्माण जस्ता कामहरू गरिएको जानकारी गराउनु हुँदै वडा नम्बर 3 का वडा अध्यक्ष प्रदीप कुमार शाह। अब गत साल का 76-77 का जैसे 1 करोड़ नगर पालिका से सीलिंग बजट रहे, जैसे जैसे 30 लाख रुपया का ढलान से एक जगह, दोसर जगह जैसे 10 लाख का है, तेसर जगह 15 लाख का है, तो 30, 10, 40, 45 लाख
55 लाख रुपया ढलाने भागा। एक बाद में 5 लाख रुपया स्वास्थ्य चौकी में देने छलिए। एक बाद में 5 लाख रुपया में 2.5 लाख रुपया 2 जगह समुदाय भवन में देने रहिए। एक बाद 10 लाख रुपया जैसे वो मंदिर अधूरो छले में बनबे ले देने रहिए 10 लाख रुपया। 5 लाख रुपया जैसे कवरगा का बाउंड्री में देने रहिए। 5 लाख रुपया बिजली में देने रहिए। एक बाद 5 लाख रुपया महिला और जैसे जन चेतना कार्यक्रम में 5 लाख रुपया छुटिए नहीं। वडा नम्बर 4 मा वडा कार्यालय निर्माण, पक्की सडक निर्माण, बिजुली विस्तार, महिला तथा बालबालिकाहरूको लागि जनचेतनामूलक कार्यक्रम जस्ता महत्वपूर्ण कामहरू भएको बारेमा थप जानकारी दिनुहुँदै वडा नम्बर 4 का वडा अध्यक्ष श्रीकान्त राय से प्रयास है कि कुछ योजना सब संचालन क्या ली, जना लाइट के भेले, लाइट तो जैसे सब जनता के जरूरी है, हतार से लाइट ला और स्वास्थ्य के लेल काम करे लेल हम हर वक्त जे उत्सुक छे, तैयार छे, व्यवस्था में लागल छे और समिति समेत हमार गठन भए के जे जगह के उपलब्ध क्या हम तैयारी में छे और जे एना पूर्वाधार में जे अहाँ के कुछ ढलान के काज, पुला काज, बाटो घाटों के जे से के लिए है कुछ जन चेतना कार्यक्रम महिला का, बाल बालिका का सेहो करवेलिए है, जे लैंगिक हिंसा के कार्यक्रम सेहो करवेलिए है और एकटा शिव मूलक कार्यक्रम सेहो देने छे, संचालन नहीं भए सकले लॉकडाउन में जे छे अतेक काज हम और एवरुका 76-77 वाला बजट योजना हमारे लॉकडाउन का बंद के लेल में जे छे से संचालन नहीं भए सकले। वडा नम्बर 5 मा माटो ग्राभेल, ट्युबेल जडान जस्ता कामहरू सम्पन्न भएको छ। वडा नम्बर 5 का वडा अध्यक्ष दुखरन मण्डल 95% काम संपन्न हो गए छे और 5% जे काम छे वो आषाढ़ 20 गते तक वो संपूर्ण काम हो जाए। काम के क्रम में 3 ठाम ढलाई के व्यवस्थापन भेल छे, ढलानो कार्य हो गेल छे, माटि ग्राइवल के कार्य संपन्न हो गए छे, ट्यूबवेल जड़ान कार्य संपन्न हो गए छे और अन्य जे 4-5 टा जे छोटका रकम छे NGO INGO का ओकरो काम संपन्न हो गए छे। वो सब काम पूरा कए अपन जे सिस्टम रहे छे ते सिस्टम में अपन कागज पत्र संबंधित निकाय में पेश कर। वडा नम्बर 6 का वडा अध्यक्ष राम नारायण यादव वडामा खानेपानीका लागि ट्युबेल जडान, कृषि तथा पक्की सडक निर्माण जस्ता ठोस योजनामा काम भएको बताउनुहुन्छ। बजट विनियोजन करना रहू 1 करोड़ का 25 लाख जे से खाने पानी गली तौर पर जकरा नहीं से स्वच्छ खाने पानी 200 फीट लियर वाला ट्यूबवेल के हाथे पाइप ट्यूबवेल का आदमी सबका पार्टीगत और समूहगत जे छे लोगक प्रभाव से, लोगक चाप से वो काम जे छे से सफल नहीं हुए दिलके। पैसा हमारे यथावत छे 25 लाख और 75 लाख का हम जमै ठोस काम राख्ने लिए। वडा नम्बर 7 मा पक्की सडक ढलान, खानेपानी र विद्युतीकरण जस्ता योजनाहरू सम्पन्न भएको बारेमा जानकारी गराउनु हुँदै वडा नम्बर 7 का वडा अध्यक्ष राम नारायण चौधरी हमरा सबके बहुत मती प्रयास में बुझे 80% काम करबे से बुझे हमरा के दावा छै बुझे अखन तक में जे कि ढलान बुझे हमरा सबके 20-40 लाख रुपया के ढलान बुझे हम संपन्न भ गेल छै। अहाँ के बुझे छै मठ मंदिर में अहाँ के तीन जगह काम छै 6 लाख रुपया के यो बुझे हमरा संपन्न भ गेल। अहाँ के जैसे विद्युतीकरण में 6 लाख रुपया से, खाने पानी में 3 लाख रुपया से, मरम्मत सुधार में 2.5 लाख से सेहो काम बुझे हमर संपन्न में छै। ई जे छै से अहाँ के 20 लगते के अंदर में बुझे हमर काम 80% के बुझे हम दावा देने छी, लेकिन अगर हो नहीं सके तो 20 लाख रुपया काम हमर नहीं भ सके छै और काम जे छै से बुझे हमर संपन्न भ जेतै। वडा नम्बर 8 मा 60% बजेट सडक निर्माणमा विनियोजन गरिएकोमा निर्माण काम सम्पन्न भइसकेको छ। वडा नम्बर 8 का वडा अध्यक्ष उमेश कुमार यादव डाकनेश्वर नगर पालिका के कार्यपालिका बोर्ड से हमारे बजट से 1 करोड़ 40 लाख करे
वो 1,40,00,000 मध्य में कार्य योजना विभाजन के रहिए तई में 60% लगभग बजट हम सड़क निर्माण कार्य में देना रहिए। किया तो सड़क निर्माण कार्य में एहि द्वारा हमरा देव पड़ले जे हमर संरचना कनी भौगोलिक संरचना नम्हर छै, ताहि हिसाब से हमरा 60% बजट विनियोजित सड़क योजना में देव पड़ले। सड़क योजना में लगभग काम हमर 60% बजट जे देना छै वो लगभग संपन्न अवस्था में छै। बाद बाकी विद्यालय में छै, स्वास्थ्य में छै, खेलकूद में छै, वो लगभग संपन्न छै। बाकी रहला बजट जे कार्य योजना एदे नहीं भए सकलकै, जे नहीं है के अवस्था में छै, लगभग 10% रहते जे नहीं है के अवस्था में छै, वो डायरेक्ट हमरा कार्यपालिका द्वारा निर्णय भेल छै हमरा सबके जे एहि बेर के बहु योजना लै जाए के कुछ योजना के जे छै हमरा सबके वार्ड समिति द्वारा निर्णय क्या के सीधा बजट सीलिंग में लाग के आगामी 77-78 के लागि जे योजना छै वही योजना में लै जाए के छै। वडा नम्बर 9 मा कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रमसँग पक्की सडक ढलान, माटो ग्रावेल, नाला निर्माण, बिजुली विस्तार जस्ता कामहरू भएको छ। वडा नम्बर 9 का वडा अध्यक्ष कर्णदेव चौधरी, मैले कोभिड-19 सम्बन्धमा साबुन पानीले हात धुने, सोशल डिस्टेन्स कायम राख्ने जस्ता जनचेतनाको कार्यक्रम हामी गर्यौं र विपन्न श्रम गरी खाने परिवारहरूलाई राहत वितरण जस्ता कार्य हामी गर्यौं। बजेट सम्बन्धमा हामी सडक ढलान, सडकमा माटो ग्राभल, नाला निर्माण, विपन्नहरूलाई आवास र खानेपानी र सिँचाइको लागि तारपोल जस्ता कार्यक्रमहरू अहिले वाडामा सम्पन्न भएको छ। वडा नम्बर 10 मा सडक निर्माण, कलवर्ट निर्माण, सिंचाई र खानेपानीका योजनाहरूमा काम भएको छ। वडा नम्बर 10 का वडा अध्यक्ष जुगेश्वर प्रसाद शाह, 2076-77 में 1 करोड़ के सीलिंग छे, ओहिमे हम यहाँ के लगभग 55 लाख रुपया के आरसीसी ढलान कर लिए, 20 लाख रुपया के कलवर्ट में कर लिए, 5-10 लाख रुपया मदरसा में दिलिए, 5 लाख रुपया खाने पानी में दिलिए, जना सिंचाई में मरम्मत में मिला के सब मिला के 1 करोड़ के उठा काम भऽ गेल छै। आ 2077-78 के आवे वाला योजना में लगभग हमार सब यहाँ के आरसीसी ढलान छै 80 लाख के, 90 लाख के यहाँ के। तकर बाद में खाने पानी में 6 लाख, खेलकूद में 2 लाख, सिंचाई में अथी में स्वास्थ्य में 2 लाख, तना किसिम के योजना सब हमरा सबके आर्थिक वर्ष 2076-77 मा कोरोना महामारीसँग जुझ्दै नगरपालिकाले सकेसम्म विकासीय काम सम्पन्न गरेको छ भने आर्थिक वर्ष 2077-78 का लागि 56 करोड 28 लाख 46 हजार को बजेट ल्याएको छ। 2077-78 को बजेटले स्वास्थ्य, रोजगार, कृषि र शिक्षालाई प्राथमिकता दिएको छ। अन्त्यमा डाक्नेश्वरी नगरपालिका यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछ। धन्यवाद।